गठबन्धनभन्दा बाहिर रहेका पार्टीहरूको पनि हिजो केपी ओलीले त एमसिसी पास गरौँ भन्दा हामी पनि प्रतिपक्षमा थियौँ, हाम्रो पनि एमसिसी पास गर्नुपर्छ भन्ने हाम्रो पार्टीको पनि कुरा थियो। तर त्यहीँभित्र माधव नेपाल र प्रचण्ड समूह एमसिसी अलिअलि संशोधन गर्ने हो कि भन्ने थियो। अब अहिले पनि के हो भने अब केपी ओली पनि एमसिसीको पक्षधर, एमसिसीको मुद्दा उठाइदियौँ भने यो गठबन्धन तोडिन्थ्यो, फेरि सत्तामा जानका निम्ति दौरा सुरुवाल सिधाएर बस्नुभयो होला अथवा निर्वाचनमा जानका निम्ति। अब केपी ओलीलाई त जसरी पनि यो संसद निकम्म बनाउनु छ, मैले विघटन गरेको राइट कुरा हो भने संसद अवरुद्ध गरेर त्यो देखाउनु छ उहाँलाई। अनि अब हामीलाई पनि के छ भने प्रतिपक्षमा भएकोले पनि सहयोग गर्छ भने सत्ता गठबन्धनले किन सहयोग नगर्छ। तर एउटा कुरा म तपाईँको माओवादी केन्द्रले स्पष्ट भनेको छ गठबन्धन टुट्छ एमसिसी पास हुँदैन। अब अर्को कुरा म तपाईँहरूले भनौँ, माओवादीले के भन्नु थाहा छैन। फेरि एउटा कुरा के छ भने जुन राजनीतिक दलले अबको निर्वाचनमा स्पष्ट बहुमत ल्याउँदैछ त्यो राजनीतिक दलसँग न्यु खोजेर कसैको पनि केही पनि हुन्न। हामी सत्ता गठबन्धन टुटे पनि टुट्छ एमसिसी पास गर्न चाहिँ हामी छोड्छौँ भन्ने एउटा कुरा म तपाईँलाई के भन्छु भने त्यसरी एकदम ओलीकै पाराले अराजक शैलीमा सत्ता गठबन्धनकै दलले त्यसरी भन्न खोज्यो भने काङ्ग्रेस पनि त्यसको जवाब त हामीले पनि दिनुपर्छ। तर एउटा कुरा के हो भने सत्ता गठबन्धन तोडिने गरी एमसिसीलाई चाहिँ जस्ताको त्यस्तै चाहिँ नेपाली काङ्ग्रेसले पास गर्दैन। त्यो कुरा चाहिँ यो कुरा ढुक्क केपी ओलीले चाहिँ अब त्यो अब सत्ता गठबन्धन तोडिने हो, सिरकभित्र घिउ खाए पनि नसोचे पनि हुन्छ। तर एमाले लागि परेछ भन्छन् क्या के गठबन्धन तोड्न लाग्दैमा के हुन्छ र टुट्दैन गठबन्धन टुट्दैन। तपाईँ ढुक्क हुनुहोस्, हिजोको जस्तो जनतालाई रेल लिएर आउँछु भन्ने तर पानी के अरे साइकल पनि नलिएर आउने अवस्था यो सरकारले गरेन। अब हिजोको जस्तो एकपछि अर्को भ्रष्टाचारको सुर्लुम्ब काण्डमा पनि मतलब धेरै राम्रो गर्न नसके पनि आम जनताले जति आशा गरेका छन् राम्रो गर्न नसके पनि बिगार गरेका छैन वर्तमान सरकारले। पालादेखि न्यायालयभित्र प्रतिपक्षी दलको नेता बहिष्कार गर्ने, सभामुख अदालतमै जाने, उहाँले पनि केही ठाउँमा ओलीकै पालादेखि न्यायालयमा किचलो थियो, अहिले स्पष्ट रूपमा न्यायालयले अंशबन्डमा किचलो त हुँदै हुन्थ्यो। न्यायालयमा के अरे न्यायालय पनि भाग माग्यो भन्ने कुराहरू चाहिँ त्यतिखेरदेखि नै अब तपाईँहरूले थाहा पाउनु भएको छ, छरपष्ट भएका छन्। अब त्यो श्रृङ्खला हुँदै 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 आजको यो दिन आयो कि अब अहिले न्यायालयमा न्याय दिने अवस्था पनि बेन्च बस्न सक्ने अवस्था छैन होइन। त्यो कुरा भोलि कुनै राजनीतिक दलले कुनै प्रधानमन्त्री भएको नभएको सांसदले न्यायालय प्रयोग गर्ने भन्दा पनि न्याय जस्तो संस्था प्रयोग हुनुहुन्थेन। त्यो कसको अकर्मण्यता हो त? न्यायाधीशहरूले यो न्यायाधीशहरूको आचरण, कोड अफ कन्डक्ट, न्यायाधीशहरू के अरे न्यायमूर्तिहरूले गर्नुपर्ने स्वभाव, एउटा निष्पक्ष सत्य तथ्यमाथि गर्नुपर्ने न्यायालयको न्याय दिनुपर्ने ठाउँमा बसेको मान्छेले प्रयोग हुने र प्रयोग गर्ने, अरूलाई प्रयोग गर्ने अथवा आफू प्रयोग हुने कुरामा उहाँहरू एकदमै स्वतन्त्र निष्पक्ष र त्यो भित्र छिरिसक्यो। म त भन्छु कोही पार्टीहरूले हाम्रा पार्टीका नेताहरूले पनि बनायो होला न्यायाधीशहरू समेत त्यस्तो भागवण्डाको राजनीति न्यायालयमा छिरेको स्पष्टै भयो। उहाँहरू पनि त्यहाँभित्र गइसकेपछि हिजोको जस्तो सार्वजनिक जीवन, हिजोको जस्तो सामान्य जीवन, हिजोको जस्तो व्यवहार, हिजोको जस्तो राजनीतिका प्रतिको आसक्ति कुनै पनि निर्णय गर्ने क्षमतामा व्यवहारमा देखिनु हुँदैन। अब कङ्ग्रेसले विरासत धानिन्छ, पुरानै पाराले हिँडेर पुरानै शैलीबाट पुरानै औषधि खाएर कङ्ग्रेस चलाउन सक्दैन। कङ्ग्रेसमा अबको महाधिवेशनमा मलाई लाग्छ मूल नेतृत्वको विषयमा भन्दैन। 50 वर्ष 45 वर्षदेखि 40 वर्षको हाराहारीमा का उमेरका मानिसहरू कङ्ग्रेसमा पदाधिकारी 80% कङ्ग्रेसमा बुढाहरूको नेतृत्वमा नेपाली कङ्ग्रेस भए पनि पदाधिकारी उनीहरू हलचलै गर्न पाउँदैन। किनभने पदाधिकारी लगायत केन्द्रीय समितिको कार्य सम्पादन समितिको केन्द्रीय समितिको त वर्चस्व त त्यो लक्षण देखिया छ। दर्शकबिन नमस्कार, आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, यति बेला नेपाली राजनीति मात्रै होइन नेपाली न्यायालय पनि धुमिल देखिएको छ। वर्तमान प्रधान न्यायाधीशमाथि प्रश्न उठेका छन्। उहाँले राजीनामा दिनुपर्छ भन्ने माग पछिल्लो समय जोडका तोड उठिरहेको अवस्था छ। किन न्यायालय पनि राजनीति सँगसँगै अन्यलमा पर्दैछ अथवा यो पनि धुमिलतातर्फ अगाडि बढ्दैछ? समग्रतालाई हेर्ने हो भने नेपालमा स्थिरता छैन, जसले गर्दा विकास र समृद्धिका पाटाहरू आफै अधुरा छन् र
आफै अन्योलग्रस्त अवस्थामा छन्। दलहरू विभाजित छन्, दलभित्र एकमत छैन, अन्तरपार्टीका त कुरै छाडौ। आज हामी यिनै विषयमा केन्द्रित रहेर बहस गर्नेछौँ। विशेष गरी हामी नेपाली कङ्ग्रेससँग सम्बन्धित भएर बहस गर्नेछौँ। सत्ता, अधिवेशन र आगामी नेतृत्व। यसका लागि आज हाम्रो अतिथि हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता तथा प्रतिनिधि सभा सदस्य प्रकाश रसाइली स्नेही। आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। राजनीति त धुमिल नै थियो, अदालत पनि कता कता फेरि धुमिल नै देखिन थाल्यो। अदालतमा पनि राजनीतिका बाछिटाहरू स्पष्टै परे। पछिल्लो प्रधान न्यायाधीश काण्ड कसरी हेर्नुहुन्छ? दलहरू बोलेका छैनन्, नेता बोल्छन् या बोल्दैनन्? बोले पनि नबोले पनि जसको नेपाली राजनीतिमा धेरै समय बिताउनु पर्ने हुन्छ। जस्तो हाम्रो पुस्ता त अझै 60 वर्षमा रिटायर भने 20 वर्ष राजनीति गर्नुपर्छ। हामीले चाहिँ विवेकपूर्ण आवाज बोल्नुपर्छ। किनभने यो भागबण्डाको संस्कृति ले जो शक्ति पृथकको सिद्धान्त हो, यो संविधानमाथिको नै प्रहार हो। शक्ति सन्तुलन, शक्ति पृथकको सिद्धान्तले जसरी स्वतन्त्र न्यायपालिका, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, संविधानको संरचना एउटा बनोट हुन्छ नि, समीकरण, केही संवैधानिक अङ्गहरू, अख्तियार, निर्वाचन आयोग, लोकसेवा आयोग, महालेखा परीक्षकको हामीले संविधानमा व्यवस्था गरेका छौँ। त्यसका पिल्लरहरूमाथि नै शङ्का गर्नुपर्ने अवस्था सिर्जना भयो। त्यो पछिल्लो पटक केही संवैधानिक नियुक्तिहरूमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि धेरै कुराहरू चुडिएका थिए, ती कुराहरू बाहिर आए। तर पछिल्लो पटक म तपाईँहरूलाई प्रश्न भन्छु, हाम्रो पार्टीको सभापतिले उद्योग वाणिज्य र आपूर्ति मन्त्री गजेन्द्र हमाललाई नियुक्ति गरिसकेपछि त्यसपछि नेपाली काङ्ग्रेस संसदीय दलको मिटिङ र पार्टीको मिटिङ त बसेको छैन। त्यसमा पनि कुरा उठेपछि प्रधानमन्त्रीले आफ्ना कुराहरू राख्नु होला। म एउटा काङ्ग्रेस पार्टीको प्रतिनिधि र एउटा युवा पुस्ताको एउटा कार्यकर्ताका हैसियतले म भन्छु, मेरो शरीरमा पानी भए जति, रगत भए जति उहाँले काङ्ग्रेसका निम्ति रगत बगाउनु भयो होला। मैले जीवनमा पानी पिए जति उहाँले पसिना बगाउनु भयो होला पार्टीका निम्ति। उहाँ पार्टीको सभापति भएको पटक पटक संसदको निर्वाचन हुने प्रत्याशित भएको व्यक्ति, उहाँ 6 महिनाका लागि 1 वर्षका निम्ति अथवा भोलि आउने फागुनमा अपराष्ट्र सांसद बनाएको अयोग्य मान्छे होइन, मैले त्यति भने। तर उहाँसँग प्रधान न्यायाधीशको रिलेसन जोडेर जसरी कुरा आयो, यो भोलि पार्टीको केन्द्रीय समितिको बैठकमा पनि कुरा उठ्छ, संसद दलको बैठकमा पनि कुरा उठ्छ। पछिल्लो पटक प्रधान न्यायाधीश बढी विवादित भएको कुराहरू, त्यति कुराले मात्र त्यो श्रृङ्खला छन्। केपी ओलीको पालादेखि न्यायाधीशहरू बनाउनेदेखि लिएर राजदूत बनाउनेदेखि लिएर जसरी मिडियाले बाहिर कुराहरू आयो, बल्कि प्रधान न्यायाधीशले बोल्नु भएको छैन। नबोले पनि उहाँ अस्तव्यस्त भइसक्नुभयो। अब न्यायपालिकालाई, मुलुकलाई निकास दिनुपर्छ। किन दिनुपर्छ भने पहिलो कुरा त उहाँ के हो भने हामी प्रतिपक्षमा हुँदा पनि कार्यपालिकालाई जोगाउनका निम्ति, केपी ओलीलाई जोगाउनका निम्ति धेरै घटनाहरू भएका र संवैधानिक नियुक्तिहरूमा भागबण्डा गरेको, राजदूतहरू भागबण्डा गरेको र स्वयं प्रतिपक्षी दलको नेता र संसदको नेता प्रधानमन्त्री, संसदको अभिभावक सभामुख, प्रतिपक्षी दलको नेता नजाँदै गर्दा पनि र सभामुख नजाँदै गर्दाखेरि पनि कहिले पनि प्रधान न्यायाधीशले चाहिँ अब यो राष्ट्रिय सहमति कायम गरौँ, त्यहाँ पनि प्रतिपक्षी दलको नेता र सभामुख आउने वातावरण सिर्जना गरौँ, प्रधानमन्त्रीज्यू अध्यक्ष तपाईँ नै हो भनेर कहिले भन्नु भएन। जानुभयो बाहिर सर्फेसले देखिँदै गर्दा, बहस हुँदै गर्दा उहाँले पनि अंश लिएको भन्ने कुरा मिडिया चर्चा परिचर्चा भयो। जसखेलाबाट नि चुलो चौको, बाटोघाटो, चिया गफमा चाहिँ आयो नि त त्यो कुराहरू। ती क्रमिक रूपका घटनाक्रमहरूले पछिल्लो पटक राजदूतका कुराहरू आए, मन्त्रीका कुराहरू आइसकेपछि उहाँले आफ्नै सहकर्मीहरू, त्यति मात्र होइन धेरै कुराहरू अब तपाईँले मिडियामा हेरिराख्नु भएको छ। अब धेरै मुद्दाहरूमा उहाँको इन्ट्रेस्ट भएको कुराहरू पनि बाहिर मिडियामै लेखिए, पत्र पत्रिका धेरै कुरा बाहिरिसक्यो, सकिसक्यो। त्यसपछि अब के हो भने अब उहाँले उहाँका निम्ति बुद्धिमत्ता र बुद्धिमानीपूर्वक भोलि काङ्ग्रेस पार्टीले के गर्छ, एमाले के गर्छ, माओवादीले के गर्छ, नेकपा यसले के गर्छ, मधेसवादी दलहरूले अथवा अन्य पार्टीहरूले के गर्छन् भन्ने कुरा होइन। एउटा न्यायमूर्ति, त्यो पनि बोल्ने मूर्तिका प्रति आम नागरिकको चासो, मिडियाको यत्रो धेरै के अरे चासो आम नागरिकका प्रति, यो आफ्नो उहाँको जीवनका निम्ति पनि
त्यो बहिर्गमन नै उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। काङ्ग्रेसले काँध थाप्या छ भन्छन् क्या, यो सत्य हो? होइन, काँध थाप्या भए त मैले पनि आएर काँधै थाप्थेँ होला नि त। तपाईँको सभापतिले? होइन, सभापतिले थापेको कुरो कहीँ आएको छ र बाहिर? कहीँ आएको छैन नि। सभापतिले हो यसलाई त उहाँ त जोगाउनै पर्छ भन्ने कुरा। हाम्रो पनि त एउटा कुरा के छ भने काङ्ग्रेसको, तपाईँले भन्नुहुन्छ काङ्ग्रेसले पनि आफ्ना मान्छेहरू न्यायालयमा छिरायो, पार्टीको भातृ संस्था जस्तो बनाइसके न्यायालयलाई भन्ने कुरा भएको छ नि त। अब धेरै बुद्धिजीवी वकिलहरू बाहिरमा पनि काङ्ग्रेसका मान्छे होलान् होइन भन्ने एउटा कुरा के हो भने म पनि एउटा कुरा म भन्छु, आफैमा दुःखद कुरा हो न्यायालयका न्यायमूर्तिका प्रति यत्रो धेरै आम नागरिकका बिचमा विवाद हुनु, बहस हुनु, पक्ष बिसाउनु। किनभने न्यायमूर्तिले गरेको फैसला त चाहेर नचाहेर पनि जसले पनि मान्नुपर्ने, प्रधानमन्त्रीले मान्नुपर्ने होइन। होइन, प्रधानमन्त्री केपी शर्मा ओली एउटा छोरी चाहिँ विवाह गरिसकेपछि रुँदै रुँदै पहिले घरमा गए जस्तै बालुवाटारबाट बालकोट केपी ओली गए पनि तर न्यायालयको फैसला त उहाँले पनि मान्नुभयो नि त। आखिर जेसुकै भने पनि उहाँले। त्यसैले एउटा कुरा के छ भने लोकतन्त्रको सुन्दर पक्ष नै के हो भने स्वतन्त्र न्यायपालिका, शक्ति चेक एन्ड ब्यालेन्स जे हामीले संविधानमा व्यवस्था गरेका छौँ। अमेरिका होस्, बेलायत होस्, बेलायतमा त न्यायालयका नजिरहरूलाई नै त्यहाँको कानुन मान्छ। तर न्याय नै बिकेपछि के गर्ने भन्ने कुरा हो। होइन, बिकेको कुरा त म अब मलाई थाहा नभएको कुरा त म भन्दिनँ। जेसुकै भने अहिलेको परिस्थितिमा विवाद आउनु होइन। तपाईँलाई थाहा छ नि, 1 घन्टा अगाडि राष्ट्रपतिलाई शपथ ग्रहण गरेर आएको गोपाल पराजुले 1 घन्टापछि मैले राजीनामा गर्नु हो नि त। मलाई बर्खास्तको चिठी थमाइदिउँ ठुलो गरेर जानुभयो। उहाँ त्यही न्यायालयमा गएर म होइन भनेर गर्न पनि सक्नुहुन्थ्यो नि त। अब अहिले हेर्नुहोस् न, उसो भनिदिनुहोस् प्रधान न्यायाधीशले गर्नुपर्ने के अब? होइन, मैले अघि नै भने नि उहाँले आफूले गरेका राम्रा कर्म र आफूमाथि भएका उहाँ के आरोप पनि होला नि त होइन। मैले यसो गरेको होइन भन्ने कुरा, त्यो कुरा पनि बाहिर ल्याउनु भएको छैन नि त उहाँले होइन। त्यो कुरा पनि भन्नु पऱ्यो नि त उहाँले होइन। हिजो त्यो शेरबहादुर देउवा अहिलेको प्रधानमन्त्रीको नि उहाँ जसरी केपी ओलीसँग पछिल्लो पटक जोडिएर त्यसपछि श्रृङ्खलाबद्ध हुँदै अहिलेको प्रधानमन्त्रीसम्म आइरहनु भएको छ, ती कुराहरू पनि त उहाँले आम पब्लिकका बिचमा ल्याउनु पऱ्यो नि त। अहिले त उहाँ त पब्लिक बहसको सबैभन्दा ठुलो मुद्दा नै बन्नु भएको छ। त्यसैले एउटा कुरा के छ भने त्यो कुरा पनि अब उहाँका सहकर्मीहरू उहाँसँग छैनन्। उहाँका पूर्व न्यायमूर्तिहरूले पनि उहाँले जे गरिरहनु भएको छ, अझ पूर्व सहकर्मीहरूलाई त न्यायालयभित्रका उहाँले जे भनेर संसदीय सुनवाई समितिमा आफ्नो प्रतिबद्धता न्यायालयप्रति कार्ययोजना पेस गर्नुभएको थियो त्यो त देखिएन नि त। उहाँले भनिसक्नुभयो, पूर्व प्रधान न्यायाधीश फोरमहरूले पनि, पूर्व न्यायाधीश फोरमहरूले पनि उहाँले समग्रमा यहाँको आशय उहाँले मार्ग प्रशस्त गरिदिनु आवश्यक छ, गरिदिनु भयो भने सहज हुन्छ कि भन्ने। सहज हुन्छ, किनभने त्यसले उहाँ 3 महिना हो कि 6 महिना हो कि 1 वर्ष हो कि 1.5 वर्ष हो कि 2 वर्ष पनि हो। आखिर जीवन त कुनै पनि मानिसको कुनै पनि पद प्रतिष्ठा सधैँभरि रहँदैन। जति उहाँले चाँडो चाहिँ यो उहाँले अब अहिले पूर्व न्यायाधीश फोरम पनि उहाँका पक्षमा छैन, बार पनि उहाँको पक्षमा छैन। उहाँका सहकर्मीहरूले उहाँको बेन्चै बहिष्कार गरिसके होइन। यो भन्दै गर्दा यो अवस्थामा पुर्याउने राजनीतिक दलहरू हुन् कि होइनन्? यो होइन, यहाँ राजनीतिक दलले स्वीकार्नुपर्छ कि पर्दैन? यो होइन, अब हाम्रा पनि केही कमी कमजोरीहरू होलान्, सकेसम्म प्रयोग गर्ने अदालतलाई अथवा न्यायाधीशहरूलाई। तर न्यायाधीशहरूले यो न्यायाधीशहरूको आचरण, कोड अफ कन्डक्ट, न्यायाधीशहरू के अरे न्यायमूर्तिहरूले गर्नुपर्ने स्वभाव, एउटा निष्पक्ष सत्य तथ्यमाथि गर्नुपर्ने न्यायालयको न्याय दिनुपर्ने ठाउँमा बसेको मान्छेले प्रयोग हुने र प्रयोग गर्ने, अरूलाई प्रयोग गर्ने अथवा आफू प्रयोग हुने कुरामा उहाँहरू एकदमै स्वतन्त्र निष्पक्ष र त्यो भित्र छिरिसके। म त भन्छु कोही पार्टीहरूले हाम्रा पार्टीका नेताहरूले पनि बनायो होला न्यायाधीशहरू समेत त्यस्तो भागवण्डाको राजनीति भयो। उहाँहरू पनि त्यहाँभित्र गइसकेपछि हिजोको जस्तो सार्वजनिक जीवन, हिजोको जस्तो सामान्य जीवन, हिजोको जस्तो व्यवहार, हिजोको जस्तो राजनीतिका प्रतिको आसक्ति कुनै पनि निर्णय गर्ने क्षमतामा, व्यवहारमा देखिनु हुँदैन। त्यो चाहिँ कसैले पनि राम्रो कुरा हुँदैन। अब त म भन्छु यो अन्तिम पनि बनोस् कि भोलिका दिनमा राजनीतिक दलहरूले अथवा संवैधानिक परिषदको अध्यक्षले आफ्नै पार्टीका कार्यकर्ता क्याडरहरूलाई न्यायालयमा ल्याउने, विवादित मान्छेहरूलाई ल्याउने कुरा चाहिँ यसैसँग पनि अन्त्य गर्नुपर्छ। नभए हामीले हाम्रो संविधानको गरिमा, शक्ति पीठको सिद्धान्त, हामीले जान खोजेको बाटो चाहिँ र हामी जान खोजेको बाटोमा हामी चाहिँ पुग्दैनौँ। हाम्रो गन्तव्यको यात्राको गन्तव्य जुन ठाउँ छ त्यो ठाउँमा हामीले संविधानको ओज पनि जोगाउन सक्दैनौँ। त्यसले चाहिँ यहाँहरूले भन्नुभएको छ कि गजेन्द्र हमाल नेपाली काङ्ग्रेसको नेता हो भन्नुभएको छ,
तर चोलेन्द्र प्रधान न्यायाधीश हुनुहुन्छ, उहाँको आफन्त पर्नुहुन्छ सम्बन्धको हिसाबले। साँच्चै उहाँले भाग खोज्नुभयो हो? होइन, मैले भन्छु अब त्यसका बारेमा प्रधानमन्त्री र प्रधान न्यायाधीश नै हुनुहुन्छ। मैले यति मात्रै के भन्न सक्छु भने सुदर्शनजी, म पनि नयाँ काङ्ग्रेस पार्टीको नयाँ पुस्ताको एउटा पार्टीको कार्यकर्ता हुँ। मैले अघि पनि तपाईँलाई भने पार्टी सभापति भएको, पटक पटक संसदको निर्वाचनमा प्रत्याशी भएको, मैले मेरो शरीरमा रगत बगे जति पार्टीका लागि रगत बगाएको, मैले जीवनभर पानी पिए जति पार्टीका निम्ति पसिना बगाएको मान्छे हो। तर उहाँ मन्त्री हुँदैमा के अरे नबनाउनु पर्ने मान्छे 6 महिनाका लागि पनि होइन, किनभने त्योभन्दा फागुनमै माघमै संसदको निर्वाचन पनि हुँदै थियो। प्रधानमन्त्रीको डिजाइन अथवा गन्तव्य फागुनमा अपराष्ट्र सांसद भइहाल्नुहुन्छ, त्योभन्दा अगाडि मन्त्री बनाउने, त्यो कुरामा चाहिँ प्रधानमन्त्री र स्वयं प्रधान न्यायाधीशले नै जवाफ दिनु उपयुक्त हुन्छ। तर एउटा कुरा के छ भने केपी ओली सरकारको पालादेखि जसरी अहिलेसम्म प्रकाशजी, संसदमा त थुप्रै सांसद हुनुहुन्थ्यो नि, उहाँलाई नै रोज्नुपर्ने, त्यो विवादित हुन्छ भन्ने जानी उहाँलाई नै मन्त्री पदमा राखिराख्नुपर्ने आवश्यकता त देउवालाई थिएन होला नि? थियो र? होइन, अब यसमा 2-3वटा कुरा हो, त्यही भएर नै विवाद हो सुदर्शनजी, त्यो कारणले नै विवाद हो। अरू कति साथीहरू हुनुहुन्थ्यो होला, त्यो कारणले किन आयो भन्ने मिडियाले अब सूचना पनि प्राप्त भयो होला, छताछुल्ल पनि भयो होला, अथवा एजेम्सन पनि गर्यो होला, होइन? अब म मन्त्री भएर सुदूरपश्चिम मान्छे भएर बनायो भन्न त मिलेन नि त, सांसदै आज म हुँदै हुँ। तर समय परिस्थिति फरक, मन्त्रीमण्डल ढिलो भएको 88 दिनपछि पूर्णता भएको अवस्था, त्यसपछि पनि त्यसरी जोडिँदै आउँदै गर्दाखेरि अब पछिल्लो पटक त राजदूत पनि अंश भाग बढ्नमा माग्यो न्यायपालिकाले भन्दै गर्दा न्यायमूर्तिहरूले समेत पनि अब आफ्नो सिनियर न्यायमूर्तिले तोकेको बेन्चमै हामी जाँदैनौँ, हामी त्यो स्वीकार गर्दैनौँ भनिसकेपछि त अब त्यो कुरा त हाम्रो अकर्मण्यता अथवा सरकारको हामीले गर्नुपर्ने कर्म त्यो त भोलिका दिनमा प्रधानमन्त्री पार्टीमा जवाफ दिनु होला, संसद दलमा जवाफ दिनु होला, केन्द्र सरकारमा जवाफ दिनु होला, आम नागरिकलाई आश्वस्त पार्ने कुरा उहाँको कुरा हो। अब अहिले त यो विषयमा त स्वयं प्रधान न्यायाधीश पनि केही बोलिराख्नु भएको छैन, होइन? उहाँले अब सबै अनुमानका भरमा विभिन्न विश्लेषणहरू भइरहेको अवस्था छ। तर एउटा कुरा के हो भने श्रृङ्खला ओलीकै पालादेखि न्यायालयभित्र प्रतिपक्षी दलको नेता बहिष्कार गर्ने, सभामुख अदालतमै जाने, अब उहाँले पनि केही ठाउँमा ओलीकै पालादेखि न्यायालयमा किचलो थियो, अहिले स्पष्ट रूपमा न्यायालयले अंश बन्नमा किचलो त हुँदै हुन्थ्यो। न्यायालयमा के अरे न्यायालय पनि भाग माग्यो भन्ने कुराहरू चाहिँ त्यतिखेरदेखि नै अब तपाईँहरूले थाहा पाउनु भएको छ, छरपष्ट भएका छन्। अब त्यो श्रृङ्खला हुँदै आजको यो दिन आयो कि अब अहिले न्यायालयमा न्याय दिने अवस्था पनि बेन्च बस्न सक्ने अवस्था छैन, होइन? त्यो कुरा भोलि कुनै राजनीतिक दलले, कुनै प्रधानमन्त्री भएको नभएको सांसदले न्यायालय प्रयोग गर्ने भन्दा पनि न्याय जस्तो संस्था प्रयोग हुनुहुन्थेन, त्यो कसको अकर्मण्यता हो त? अब थोरै प्रसङ्ग परिवर्तन गर्छु। यहाँले अघि पनि थोरै प्रसङ्ग उठाउनु भएको छ, 88 दिनमा मन्त्री परिषदलाई पूर्णता दियो भन्नुभएको छ। कतै लागेको छैन यो 100 दिन पार गर्दै गर्दा हामी सत्तामा जानु नै काङ्ग्रेस कमजोर हुनु हो भन्ने लागेन यहाँलाई यो 100 दिनलाई सरसर्ती हेर्दाखेरि? त्यस्तो त मलाई लागेको छैन सुदर्शनजी। तर मलाई एउटा कुरा के लाग्छ भने सरकारको एउटा आज सत्तासीन पार्टीको सांसदका हिसाबले म भन्छु, शेरबहादुर देउवा विशिष्ट परिस्थितिमा, विशिष्ट समयमा, विशिष्ट प्रक्रियाले यो देशको प्रधानमन्त्री बन्नुभयो। मतलब हामीले नेपाली काङ्ग्रेस पार्टीले 5 वर्षसम्म नेपाली काङ्ग्रेस पार्टी 7वटै प्रदेशमा सरकारमा हुँदैन, सङ्घमा पनि 5 वर्षसम्म हुँदैन भनेको थियौँ। स्वयं केपी ओलीले त अब काङ्ग्रेसलाई टर्च लगाएर खोज्नुपर्छ, होइन? अब 20 वर्ष हामी नेपालका आम नागरिकको मनोविज्ञान, अन्त सिंहदरबारभित्र बस्ने ब्युरोक्रेसीको मनोविज्ञान त कस्तो थियो भने अब ओलीका लागि जे गरे पनि हुन्छ, 20 वर्षको सरकार हो भन्ने थियो। मतलब अब शेरबहादुर देउवा प्रधानमन्त्री हाम्रो पार्टीको नेतृत्वमा कस्तो आएको भने जनताले दिएको जनादेश 5 वर्ष नेपालमा कम्युनिस्टको सरकार हेर्नुपर्छ सबै तहमा। अब यो 70 वर्षमा उहाँले धेरै ठुला नारा सपना जनतालाई बाँड्नु भएको छ, हेर्नुपर्छ भनेर जनताले दिए। अब हजारौँ कारणहरू हुन सक्छन् उहाँले मिलिसकेको पार्टी विभाजन हुने, फेरि पार्टी विभाजन भएपछि पार्टी विभाजन हुने, त्यो कुरालाई एकछिन छाड्दिउँ। मतलब मैले त्यो कुरामा म किन आएको भन्यो भने हामी त्यो अवस्थामा सरकार बन्यौँ। हामीलाई एकदमै केपी ओलीको जस्तो हामी केपी ओलीको जस्तो एउटा पार्टी मिलाइपछि सरकार बनिहाल्ने अवस्था पनि थिएन। धेरैतिरका पार्टीहरू मिलाउनु पर्ने,
पार्टीभित्रका पनि उहाँहरूका आफ्ना गुट उपगुट हुँदै भए, त्यसले पनि सरकार बन्न ढिला भयो। तर मलाई एउटा कुरा के लागेको छ भने सरकारले यो बिचमा एकदमै राम्रो गर्यो, सरकारसँग जादुको छडी थियो त भन्ने, यो सरकारका अगाडि धेरै चुनौतीहरू थिए, तपाईँहरूलाई थाहा छ होइन। अब प्रतिपक्षी दल बलियो नै थियो, 100 सिटको हाराहारीमा थियो। हामी त तपाईँलाई किन ढाँट्ने, अब 61 सिटले प्रधानमन्त्री भएको पार्टी हो, फेरि बहुमत लिएर आउँला, जनताको विश्वास भयो भने धेरै लामो समय सत्ता, भोलिका दिनका कुरा हुन्। तर अब धेरै पार्टीहरू मिलाउनु पर्ने, अनि अब हिजोको जस्तो जनतालाई रेल लिएर आउँछु भन्ने तर पानी के अरे साइकल पनि नलिएर आउने अवस्था यो सरकारले गरेन। अब हिजोको जस्तो एकपछि अर्को भ्रष्टाचारको सुर्लुममा काण्डमा पनि मतलब धेरै राम्रो गर्न नसके पनि आम जनताले जति आशा गरेका छन् राम्रो गर्न नसके पनि बिगार गरेका छैन वर्तमान सरकारले। तपाईँहरूलाई भनौँ, अहिले पनि म अब यही छलफलमा हामी सोच्छौँ, हिजो मात्रै 7-8 जनाको कोरोना कारणले मृत्यु भयो भन्ने कुरा, फेरि चाइनामा फेरि कोरोना सुरु भयो भन्ने कुरा सम्मिलित हुनुपर्ने अवस्था छ, फेरि देशैभरि बाढी पहिरो भएको छ। अब हामी कहिलेकाहीँ छलफल बहस गर्छौँ, गैर सरकारी संस्थाले पनि गराउँछन्, संसदीय समितिहरू पनि गर्छौँ। साँच्चीको भन्ने भने अहिले पनि म भन्छु, देशको अर्थतन्त्र एकदमै भित्री रूपमा बुझ्ने हो भने साधारण खर्च नजान्ने अवस्था छ। भोलि रेल ल्याउँछु भने पनि, पानी जहाज ल्याउँछु भने, जनतालाई भ्याक्सिन ल्याउँछु भने पनि, सडक पुल मोटर बाटो खानेपानी बनाउँछु भने नि विदेशीले डोनेसन गर्यो भने, ऋण दियो भने, आन्तरिक ऋण लियो भने बनाउने हो। नभए प्रधानमन्त्रीको गाडीमा तेल हाल्नेदेखि एउटा कारले सहीको कलममा चाहिँ मसी किन्नेसम्म पनि हामीले साधारण खर्चले धान्न नसक्ने अवस्था भइसक्यो। खर्च हामीले बढाएछौँ। सङ्घ प्रदेश सरकारहरू परिवर्तन हुने भनेको पनि खर्च नै बढ्ने हो। एउटा मन्त्री जाँदै गर्दा अर्को मन्त्रीका लागि क्वार्टर बनाउने भन्ने कुरा, अर्को मन्त्रीका लागि के अरे सेवा शर्त दिने भन्ने कुरा चाहिँ अब फजुल खर्च घटाउनु पर्ने छ। त्यसैले गर्दाखेरि मलाई के लागेको भने सरकार ढिलो बन्यो, आलोचना धेरै भयो के सरकारको, यो मानेमा मैले सुन्न खोजेँ होइन। अब यसो हो, अब के अरे घोडामा चढिसकेपछि गाडी चलाइसकेपछि गाडी चलाउने मान्छे कुन ट्र्याकबाट चलाउनु पर्थ्यो, कसरी चलायो, यो हुन सकेन। जनताले, आम नागरिकले ओलीको एकदमै गफाडी सरकारबाट कम बोल्ने धेरै काम गर्ने प्रधानमन्त्री हो कि भनेर आशा गरेका थिए। त्यति धेरै आशा नगर्न सके पनि कुनै ठुलो ओलीको जस्तो कहिले सुनकाण्ड, कहिले ओम्नी, कहिले वाइट बडी होइन, कहिले अब मार्क्सदेखि आर्यघाटको दाउरादेखि लिएर जनताले लगाउने मार्क्ससम्म भ्रष्टाचारमा सुर्लुममा डुबेको अवस्था, त्यस्ता घटनाहरू, ठुल्ठुला घटनाहरू घटाउने, आम नागरिकलाई शास्ति दिने, जस्तो भ्याक्सिन ल्याउने कुरामा, जस्तो कोरोनाका विरुद्ध लड्ने कुराहरूमा, व्यवस्थित गर्ने कुराहरूमा चाहिँ सरकार सिरियस भएको जस्तो देखिन्छ। त्यो पनि छ। अर्को कुरा, यस अगाडि 4 पटक प्रधानमन्त्री हुँदाखेरि उहाँले गरेका गतिविधिले अहिले पनि उहाँले उल्लेख्य गतिविधि गर्न सक्नुहोला भन्ने अपेक्षा पनि जनताको छैन होइन। यो पनि प्रश्न होइन, त्यो म भन्दिनँ। किनभने पछिल्लो पटक धेरै मान्छेहरूको के पनि छ भने शेरबहादुर देउवा जो 4 पटकमा कहिले राम्रा कामले, कहिले राम्रा कामलाई पनि के अरे विवादित बनाइदिँदा कहिलेकाहीँ अब स्टन्ट पनि हुन सक्छन्, त्यो घटनालाई अतिरञ्जित गर्ने कुराहरू पनि हुन सक्छन्। म एउटा कुरा तपाईँलाई भन्छु, हामीले नेपाली काङ्ग्रेस पार्टीले सुशीला कार्की श्रीमान एकदम राम्रो हुनुहुन्थ्यो होला, क्यापेबल हुनुहुन्थ्यो होला, म त्यो कुरा मान्छु। उहाँले लेखेका किताबहरू पनि पढिया छ, उहाँका फैसला पनि हेरेँ, उहाँले एउटा भ्रष्टाचार विरोधी छवि पनि न्यायालयमा बनाउनु हो, उहाँका प्रति मेरो सम्मान छ। तर नेपाली काङ्ग्रेस पार्टीले जुन सन्दर्भमा उहाँलाई महाभियोग ल्याउने प्रस्ताव गर्यो नि, हामीले संसारभरिका नजिरहरू, हाम्रो संविधानका प्रावधान पनि हेर्नुपर्छ। म खालि के भन्छु भने त्यो पास हुँदैन थियो होला, मै सांसद भयो भने उहाँको पक्ष विपक्षमा भोट हाल्दै केही भन्ने छैन, त्यो त विवेकपूर्ण भोट पनि हुनसक्थ्यो संसदको। तर नेपाली काङ्ग्रेस पार्टीले कुनै पनि संवैधानिक अङ्गका निकायका प्रमुख अथवा त्यहाँका पदाधिकारीका प्रति संसदमा महाभियोग नल्याउने कुरा, संविधान लेखेको कुरा प्र्याक्टिससम्म पनि गर्न नपाउने, अहिले पनि कुरा उठिरहेछ नि त अहिलेको श्रीमानको पनि। त्यो प्र्याक्टिसलाई पनि यस्तो अतिरञ्जित बनाइयो कि उहाँ ठिक हुनुहुन्थ्यो, अरे ठिक हुनुभयो त संसदबाट फेल भइहाल्छ नि, झन् उहाँ राम्रो मान्छे भएर हुनुहुन्थ्यो। हामीले संविधान भोलि अहिलेको न्यायाधीश होइन, भोलि कुनै पनि संवैधानिक निकायको प्रमुखका माथि अथवा त्यहाँका सदस्यहरूमाथि होइन, संविधानमा भएको प्र्याक्टिस गर्दा पनि त्यसलाई अतिरञ्जित बनाएर काङ्ग्रेसको आम नागरिकमा नेगेटिभ, त्यो प्र्याक्टिस गर्न नपाउने र अमेरिकामा कतिपटक, भारतमा कतिपटक संवैधानिक मानिसहरूका, संवैधानिक निकायका प्रमुख अथवा त्यहाँका सदस्यहरूका माथि महाभियोग भएको छ। यो त संसारभरिको प्र्याक्टिस गर्दै गर्दा पनि काङ्ग्रेसलाई बदनाम गर्ने प्रयास भयो। तर देउवाला प्र्याक्टिस गर्दै सक्षम प्रधानमन्त्री भनेर त भनिएकै हो नि, काङ्ग्रेसभित्रैबाट आवाज। म एउटा कुरा के छ भने, म यो विषयमा चाहिँ अब धेरै किन डिफेन्स गर्न चाहन्न भने, उहाँ अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ, नेपाली काङ्ग्रेस पार्टीको सभापति हुनुहुन्छ। अब उहाँले फेरि पनि सभापति बन्ने परिकल्पना उम्मेदवार त घोषणा गर्नुभएको थियो, त्यो उहाँले चाहिँ आम नागरिकका बिचमा म त मेरो पार्टीको नेता, सभापति
म पनि उहाँको गुटभन्दा फरक गुटको होला अथवा उहाँको गुटको होला, मैले आफूले गर्ने डिफेन्स मिडिया सामाजिक सञ्जालमा गर्ने कुरा त होला, तर स्वयं उहाँ अब 4 पटक प्रधानमन्त्री भएको नेपालको संसदीय इतिहासमा 6 पटकमा लगातार चुनाव जितेका, त्यहाँ जम्मा यो संसदमा जम्मा 2जना मान्छे मात्रै छन्, विजय गस्ता र उहाँ मात्रै हुनुहुँदो रहेछन्। 6 पटक केपी ओली पनि 64को निर्वाचनमा हारेको, माधव नेपाल हारेको हुनुहुन्छ होइन। अब प्रचण्ड त करिब 3टा चुनाव उहाँले जित्नुभयो होइन। त्यसैले एउटा कुरा के छ भने संसदीय व्यवस्था पनि सांसदहरू जोसँग भए व्यक्तिगत छवि राम्रो होला, उहाँले व्यक्तिगत रूपमा राम्रा काम गर्नु होला, तर समग्र देशलाई अगाडि बढाउने क्रममा त देउबा असफल हो नि होइन। यसमा एउटा कुरा हो म भन्छु, अब त्यो कुरामा चाहिँ म के भन्छु भने अब जस्तो मैले पार्टीको कुरा भन्छु, आम नागरिकमा त जस्तो केही कुराहरू उहाँका राम्रा पनि छन्, केही कुराहरू नेगेटिभ कुराहरू। जस्तो उहाँ 51 सालमा प्रधानमन्त्री हुँदा अब 51-52 सालको मन्त्री परिषद गठन भयो होइन। जस्तो वामदेव पनि हुनुभयो, के अरे उप प्रधानमन्त्री हुनुभयो, लोकेन्द्र चन्द प्राइम मिनिस्टर हुँदा सुरा सुन्दरी काण्डहरू पनि घटे। अब पछिल्लो पटक अब केपी ओलीले पनि अरू पार्टीका सांसदलाई लिएर सांसद अपहरण मात्र, आफ्नै अरू पार्टीका सांसदलाई अपहरण गर्नेदेखि लिएर अर्काको होटलमा बन्दक बनाउने कामसम्म पनि भयो। अब कतिपय कुराहरू के छ भने म त प्रष्ट कुरा भन्छु, उहाँले गरेका कामहरूको जवाबदेहिता पनि उहाँहरूले लिनुपर्छ। उहाँले गरेका राम्रा कामहरूको जवाब चाहिँ आम नागरिकले, आम जनताले, आम पार्टीले लिन्छ। जस्तो अहिले तपाईँहरूले पछिल्लो पटक भनौँ, अब जस्तो अहिलेको बिचमा जो अब 100 दिन पछिका दिनहरूमा 100 दिनसम्म उहाँ राम्रो गर्न नसके पनि आम नागरिकलाई चाहिँ अब शेरबहादुर देउवाले योपालि त्यति धेरै विवादमा आउनुभएको छैन, राम्रो काम गर्नका निम्ति प्रयास गर्नुभएको छ। मेरो जिल्लामा 30 जना आम नागरिकहरू बाढी पहिरोबाट उहाँ दोस्रो दिन नै बझाङ पुग्नुभयो। मैले जे भन्नुभयो त्यो कुरा सामान्यतया पुरा गर्नुभयो। जस्तो हाम्रो परम्परा 1 लाख रुपियाँ दिने थियो, उहाँले 2 लाख रुपियाँ दिनुभयो। अर्को त्यो घरमा 2 जना मरेका छन् भने 1 लाखहरू बढाइदिने, 5 लाख पुर्याउने, अर्को मरा 6 लाख पुर्याउने। समग्रमा देउवाले सामान्य रूपमा काम गर्नु भएको छ भन्ने यहाँको मनसाय होइन। म भन्छु उहाँको पहिलाको जसरी तपाईँहरूले कतिपय घटनाक्रमहरूले 4औं पटकको कार्यकाल भन्दा यो कार्यकाल आजका दिनसम्म है, भोलिका दिनसम्म के हुन्छ मतलब निराशाजनक, आशाजनक नभए पनि सन्तुलित छ। अनि एमसीसी पास हुन्छ भनेर बोलिसक्नु भयो कसले? प्रधानमन्त्रीजीले होइन, प्रधानमन्त्रीले पास हुन्छ भनेर प्रधानमन्त्रीले मिडियामा बोल्दा, प्रेस मिट गर्दा प्रधानमन्त्रीले एमसीसी पास हुन्छ भनेर भन्नुभयो। तर यो बुदामा संशोधन गर्नुपर्छ, गर्नुहुन्न, त्यहाँभित्रका डकुमेन्टका बारेमा त सब ठिक छ, पास गरे हुन्छ, एमसीसी पास हुन्छ भनेर त उहाँले बोल्नु भएको छ होइन। एमसीसीको यसो एमसीसी को बारेमा जस्तो पछिल्लो पटक अमेरिकी अधिकारीहरूले पनि धेरै कुराहरू हामीले पनि संशोधन गर्नुपर्छ भनेका छौँ। तर म अहिले पनि तपाईँहरूलाई म के भन्छु भने आम नेपाली नागरिकहरूलाई एमसीसीका बारेमा आम नागरिकका विषयमा जुन चासो छ त्यसका सकारात्मक नकारात्मक कुराहरू छन्, त्यसका बारेमा आम नागरिकले आश्वस्त नबनाइकन सत्तामा रहेका राजनीतिक दलहरू जसले यो संविधान जोगाउनका निम्ति आफ्नो पार्टी नै परित्याग गरे, आफू जीवन्त दशकौँ त्यो पार्टीको नेतृत्वमा बसेका आम नेताहरू सडकमा आएर यो संसद विघटन गर्ने कुरा पनि गलत छ भनेर आए, तिनीहरूसँग एउटा ठुलो देशको एउटा सानो डोनेसनका निम्ति गठबन्धन तोड्ने कुरा पनि हुँदैन। आम नागरिकलाई आश्वस्त नबने प्रधानमन्त्रीले यो कुरा यो पास गर्नुपर्छ भन्नुभएको छ, तर त्यहाँभित्रको डकुमेन्टमा अहिले त भोलि संसदीय दलमा, काङ्ग्रेसको संसदीय दलमा त्यसका बारेमा छलफल गर्नुपर्छ, केन्द्रीय समितिमा छलफल गर्नुपर्छ। त्यो मुद्दा भोलि संसदीय निर्वाचनमा, स्थानीय निर्वाचनमा, प्रदेश निर्वाचनमा त्यो आम नागरिकको चासोको विषय बन्छ, पार्टीको चासोको विषय बन्छ, मतदाताहरूको चासोको विषय बन्छ, सबै सांसदहरूको चासोको विषय बन्छ। तर प्रधानमन्त्रीले बोलेको जति सहज चाहिँ छैन। होइन, हाम्रो प्रधानमन्त्री एकदम कम बोल्ने, काम बढी गर्ने, कर्म बढी गर्ने प्रधानमन्त्री हो। त्यसैले एउटा कुरा के छ, त्यस भएपछि एमसीसी पनि पास गर्न उहाँ लाग्नुहुन्छ होइन। यसो पास गर्ने कुरामा त उहाँ मात्र होइन, हाम्रो पार्टीको प्रधानमन्त्रीले हाम्रो तत्कालीन अर्थमन्त्रीले एमसीसीमा सम्झौता गरेको पास गर्ने कुरामा म पनि गर्नुहुन्न भन्न। तर एमसीसी जो हाम्रो देशको राष्ट्रियता, स्वाधीनतासँग, आम नागरिकले लेखेको चासोसँग जोडिएको छ, ती जोडिएका विषयहरूमा त प्रधानमन्त्रीले पनि पार्टीभित्र र संसद दलभित्र प्रश्न पार्नुपर्छ, कुन विषयमालाई संशोधन गरेर जानुपर्छ। र आम नागरिकको चासो बेगर हामीले एमसीसी जस्ताको त्यस्तै पास गर्ने प्रयास गर्यो भने त पार्टी पनि जनताका बिचमा यही विषयले गठबन्धनमा अब दरार सिर्जना हुने हो कि भन्ने शङ्का पनि होइन। यसो होला, कहिलेकाहीँ कस्तो हुन्छ भने
गठबन्धनभन्दा बाहिर रहेका पार्टीहरूको पनि हिजो केपिओले त एमसिसी पास गरौँ भन्दा हामी पनि प्रतिपक्षमा थियौँ, हाम्रो पनि एमसिसी पास गर्नुपर्छ भन्ने हाम्रो पार्टीको पनि कुरा थियो। तर त्यहीँभित्र माधव नेपाल र प्रचण्ड समूह एमसिसी अलिअलि संशोधन गर्ने हो कि भन्ने थियो। अब अहिले पनि के हो भने अब केपिओले पनि एमसिसीको पक्षधर, एमसिसीको मुद्दा उठाइदियौँ भने यो गठबन्धन तोडिन्थ्यो, फेरि सत्तामा जानका निम्ति दौरा सुरुवाल सिराएर बस्नुभयो होला अथवा निर्वाचनमा जानका निम्ति। अब केपिओलाई त जसरी पनि यो संसद निकममा बनाउनु छ, मैले विघटन गरेको राइट कुरा हो भने संसद अवरुद्ध गरेर त्यो देखाउनु छ उहाँलाई। अनि अब हामीलाई पनि के छ भने प्रतिपक्षमा भएकोले पनि सहयोग गर्छ भने सत्ता गठबन्धनले किन सहयोग नगर्छ। तर एउटा कुरा म तपाईँको माओवादी केन्द्रले स्पष्ट भनेको छ गठबन्धन टुट्छ एमसिसी पास हुँदैन। अब अर्को कुरा म तपाईँहरूले भनौँ, माओवादीले के भन्नु थाहा छैन। फेरि एउटा कुरा के छ भने जुन राजनीतिक दलले अबको निर्वाचनमा स्पष्ट बहुमत ल्याउँदैछ त्यो राजनीतिक दलसँग न्यु खोजेर कसैको पनि केही पनि हुन्न। हामी सत्ता गठबन्धन टुटे पनि टुट्छ, एमसिसी पास गर्न चाहिँ हामी छोड्छौँ भन्ने एउटा कुरा म तपाईँलाई के भन्छु भने त्यसरी एकदम ओलीकै पाराले अराजक शैलीमा सत्ता गठबन्धनकै दलले त्यसरी भन्न खोज्यो भने काङ्ग्रेस पनि त्यसको जवाब त हामीले पनि दिनुपर्छ। तर एउटा कुरा के हो भने सत्ता गठबन्धन तोडिने गरी एमसिसीलाई चाहिँ जस्ताको त्यस्तै चाहिँ नेपाली काङ्ग्रेसले पास गर्दैन। त्यो कुरा चाहिँ यो कुरा ढुक्क केपिओलले चाहिँ अब सत्ता गठबन्धन तोडिने हो, सिरकभित्र घिउ खाए पनि नसोचे पनि हुन्छ। तर एमाले लागि परेको छ भन्छन् क्या के गठबन्धन तोड्न लाग्दैमा के हुन्छ र? टुट्दैन गठबन्धन टुट्दैन। तपाईँ ढुक्क हुनुहोस्, फेरि पनि आएर तपाईँ र म यसै गरी बहस गर्नुपर्छ नि त। अनि अर्को कुरा अरूले इलेक्सन पनि गर्न सकिन्छ भनेर बोलिदिनु भएको छ। कसले? प्रधानमन्त्रीजीले। एउटा कुरा यही व्यवस्था बचाउनको लागि यति धेरै सङ्घर्ष गर्नुभयो, यो गठबन्धन बनाउनु भयो, फेरि अर्ली इलेक्सनमै जानुहुन्छ भने होइन कङ्ग्रेसको औचित्य पनि के रहन्छ? होइन, अर्ली इलेक्सनमा प्रधानमन्त्रीले भनेर एउटा कुरा के छ भने प्रधानमन्त्री हाम्रो पार्टीको संस्था हो, सर्वोच्च संस्था हो, सभापति आफै प्रधानमन्त्री पनि। तर अब सबै मूल्य र मान्यता स्थापित मान्यताहरू सत्ता गठबन्धनमा भएका राजनीतिक दलहरूलाई पनि उनीहरूको पनि साइजलाई सन्तुलनमा राख्नका निम्ति चुनाव त भन्ने एजेन्डा त हामीले स्थापित गराउँछ। काङ्ग्रेस चुनावमा भाग्दैन भन्ने त हामीले हिजो पनि भनेको नि त, अदालतमा विचार दिनुभन्दा बल्कि नै हामीले असंवैधानिक पनि भन्यौँ, प्रतिगमन पनि भन्यौँ। तर चुनावबाट संसदीय व्यवस्थामा नेपाली काङ्ग्रेस भाग्दैन पनि भन्यो। अहिले पनि के हो भने तपाईँलाई म भन्छु अर्ली इलेक्सन हुने सम्भावनै छैन। अब यहाँ बाहिर मान्छेलाई भ्रम के छ भने 6 महिनापछि स्थानीय निर्वाचन हुँदैछ, माघको महिना अब 2 महिनापछि राष्ट्रिय सभाको 19 जना निर्वाचन आयोगले भनिसकेको छ। अब त्यसैले हामीले के भन्यौँ भने अब प्रधानमन्त्री जस्तो मान्छेले निर्वाचनका निम्ति स्थानीय सबै निर्वाचनका निम्ति छलफल बहस गर्ने कुरा संवैधानिक त्यो स्वाभाविक हो। अब यो 2टा निर्वाचनका निम्ति प्रधानमन्त्रीले चाहिँ के अरे अर्ली इलेक्सनमै जान थाल्नुभयो भन्ने कुराहरू धेरै जम्सन गर्नु, त्यो पार्टीमा छलफल बहस अर्ली इलेक्सन हुने सम्भावना छैन। नेपाली राजनीतिमा जसरी देशी विदेशी र आन्तरिक द्वन्द्वको व्यवस्थापन गर्न नसक्दा कुनै पनि 17 सालदेखि अहिलेसम्मका संसदहरू पूर्ण समय टिक्न सकेनन् नि। हामीले के मेसेज दिनु छ भने नेपालमा 5 वर्षसम्म सरकारको होइन संसदको आयु 5 वर्ष छ, कुनै पनि ताकतले त्योभन्दा अगाडि निर्वाचन गर्न सक्दैन भन्ने मेसेज दिनका निम्ति पनि हामीले यो संसदलाई 5 वर्ष टिकाउनु छ। अर्को कुरा मैले तपाईँलाई भने अब 14-15 महिनाभन्दा हामीले नियमित चुनाव निर्वाचन गऱ्यौँ भने छैन। तपाईँले यसो भन्दै गर्दा अघि पनि थोरै हामीले प्रसङ्ग निकालेका थियौँ। शङ्का कहाँनिर छ भने एमाले आफूलाई प्रतिनिधि सभा विघटनको निर्णय सही रहेछ भनेर देखाउनलाई अर्ली इलेक्सनलाई कङ्ग्रेसलाई दबाब दिने र एमसिसी पनि पास गर्ने भनेर लागि परेका छन् अरे यिनी दलहरू भन्ने कुरा पनि बाहिर आउँछन् क्या। होइन, यस्तो छ, एमसिसीलाई हतियार बनाएर नेकपा फुट्नु, एमाले विभाजन हुनु, माओवादी र एमाले भित्रको माधव नेपाल समूह जो नेकपा यसमा उहाँहरू बिचमा द्वन्द्व हुनुमा हजारवटा कारणमध्ये एउटा एमसिसी पनि थियो। एउटा यो नेपाली जनताले दिएको जुन विश्वास छ प्रधानमन्त्री केपी शर्माले संसदलाई निमोटेर समाप्त गर्नुभयो। आज उहाँसँग त भन्यो भने प्रदेश सरकार एक दिनपछि अर्को ढल्दैछन्, शक्ति जनताको विश्वास त त्यो टुट्दै जाने हो नि त, त्यो पनि कारण थियो। तर केपिओले के नसोचे हुन्छ भने एमसिसीको मुद्दालाई अगाडि सारेर भोलि हामी एमसिसी पास गरिदिन्छौँ भनेर सत्तासँगको राजनीतिक जो स्वभाव चरित्र जुनसँग हामीले सडकमा आएर आम नागरिकलाई पनि हार गुहार गऱ्यौँ, अदालतलाई पनि हामीले भन्यौँ बाहिर बसेर शालीनतापूर्वक र अदालतको सम्मानपूर्वक भन्यौँ यो संविधान विरोधी काम हो, यो संविधानले र हामीले यो संविधान बनाउँदै गरेका हाम्रा डकुमेन्टहरू हाम्रा प्र्याक्टिसहरू लेखेका कुराहरू चाहिँ यो संसदको विकल्प 5 वर्षसम्म अर्को संसद हुन सक्दैन, प्रधानमन्त्री निर्वाचनमा जान सक्दैन भनेर जो हामीले भन्यौँ
हिजो दुःख पर्दा आफ्नो राजनीतिक दल त्याग गरेर सडकमा आएर अदालतसम्म पुगेका विश्वासघात अदालतसम्म गएका उहाँहरू नेपाली कांग्रेसले साथ छोड्दैन, उहाँहरूलाई साथमै लिएर जान्छ, छोड्दैन। स्वार्थका निम्ति गठबन्धन टिक्छ। गठबन्धन तपाईँ लेखेर राख्नुहोस्। फेरि पनि तपाईँ कहिलेसम्म टिक्छ? यो बाँकी अवधि, संसदको बाँकी अवधि जति छ, निर्वाचनपछि त्यसपछि टुट्न सक्छ। निर्वाचनमा पनि सँगसँगै जाने हो होइन? अब यस्तो छ, निर्वाचनपछि गठबन्धन सँगसँगै जाने भन्ने कुरा के छ भने नेपाली कांग्रेसभित्र पनि व्यापक ठुलो आन्तरिक प्रतिस्पर्धा, तपाईँहरूले द्वन्द्व भन्नुहुन्छ, गुट उपगुट भन्नुहुन्छ, मैले आन्तरिक प्रतिस्पर्धा समूह भन्छु, छँदैछ। अब गठबन्धनको कुरामा चाहिँ अब के कस्तो हो, भोलि त्यसमा कति दिने के हुने। हिजो एमाले र माओवादी पनि गठबन्धन भयो भने 40-60 भयो, त्यो अवस्था चाहिँ नहुन सक्छ। किनभने हाम्रो पार्टीभित्र आन्तरिक पार्टीका साथीहरू, पार्टीका कार्यकर्ता, नेताहरूले तल्लो वडा सदस्यदेखि नै सङ्घीय संसदको निर्वाचनका निम्ति व्यापक ठुलो तयारी छ। आम कार्यकर्तालाई निराश, त्यहाँका आवाजहरू यहाँहरूले पनि अलिअलि सुन्नु भएको छ। जस्तो चितवनमै तपाईँहरूले सामाजिक सञ्जाल मिडियामा सुन्नुभयो नि, हामी चाहिँ अब यो हुन सक्दैन भन्ने कुरा। अब केही हद 1-2-4% चाहिँ हुन सक्छ, 2-4% है। त्योभन्दा बढी त अब काङ्ग्रेसले त त्योभन्दा अगाडि जानु त हाम्रा निम्ति नै आत्मघाती हुन सक्छ। केही स्थानमा बाहेक काङ्ग्रेस एक्लै चुनाव लड्छ, एक्लै प्रतिस्पर्धाबाट जितेर आउँछ भन्ने यहाँहरूको निष्कर्ष हो। अब काङ्ग्रेसको आन्तरिक जीवनको कुराकानी गरौँ। अन्यल छ, महाधिवेशन त भनिएको छ, तर अन्यल छ। अझै पनि केही जिल्लाको क्रियाशील विवाद टुङ्गिन सकेका छैन। वडा अधिवेशनको त कुरै छोडिदिउँ। बिहान के गरे आफूलाई प्रजातन्त्रको हिमायती ठान्ने नेपाली काङ्ग्रेस के अल्पत्र पर्या? यो पार्टी नै कता कता घुम्ने त होइन? यस्तो हो। अब हामीले देशको काल परिस्थिति, धेरै कुराहरूले समयमा आन्तरिक द्वन्द्व पनि एउटा कारण हो। प्रधानमन्त्रीले अथवा पार्टी अध्यक्षले सबैलाई समेटेर लिएर जान सक्नु, त्यो पनि एउटा कारण हो। र समयमा महाधिवेशन नभएको कुरा नछिपेको, अर्को पक्षले न्यु खोजिराख्नु पनि अर्को कारण, अर्को पक्षले न्यु खोजिरहने र सबै पार्टीभित्रका सबै समूहलाई सन्तुलनमा लिएर महाधिवेशन समय गराउन सक्नु प्रधानमन्त्रीको कमजोरी हो, पार्टी अध्यक्षको कमजोरी। किनभने हिजो सुशील कोइरालाले पछि पनि रामचन्द्र पौडेलले कार्यभार टाइममै अधिवेशन गर्नुभयो, गिरिजाप्रसाद कोइरालाले पनि गर्नुभयो। अब कर्मिक रूपमा भइरहेका अधिवेशनमा योपालि अब कोरोना पनि कारण होला, सत्ताको संसदीय खेल पनि अर्को कारण होला। तर अब तपाईँले भने जस्तै 2टा जिल्लाको रौतहट रसुवाको बाँकी रहेको र बाँकी नीतिगतको रूपमा सहमति भइसकेको छ। त्यो पनि आज हाम्रो पूर्व महामन्त्री कृष्ण श्रौला, मिनेन रिजाल लगायत अरू नेताहरू बसेर टुङ्ग्याउने भन्ने कुरा जो थियो, त्यो आज सायद टुङ्गिन्छ होला। अब यो करिब अब आजदेखि, आज भोलि पर्सि संसद छ, त्यसपछि अब 2-4 दिनभित्रै हाम्रो पार्टीको बाँकी सेड्युल। अब कि त हामीले के गर्नु पर्यो भने पार्टीभित्र रहेका जस्तो केपी ओली जस्तो हामीलाई सजिलो त छैन नि त, पार्टीभित्र असहमत हुने बच्चै गइसके, बाँकी त्यो अधिवेशन गर्दा पनि नगर्दा पनि सिङ्गो सगरमाथामा एक्लो व्यक्ति भने उदाहरण त्यो दिन लागेछन् कि एमाले यति सहज तरिकाले वडा पालिका अधिवेशन गरेछ, काङ्ग्रेसमा के गाँठो परेछ? एउटा कुरा भनौँ, एउटा पछि हाम्रो पार्टीमा बलियो नेताका रूपमा रामचन्द्र पौडेल, शशाङ्क कोइराला, प्रकाश मान सिंह, शेखर कोइराला, अर्जुन सिंह केसी, रामशरण महत एकतिर हुनुहुन्छ, शेरबहादुर विमललाई एकतिर हुनुहुन्छ। मतलब एउटा पछि पार्टी छोडेर हिँड्यो भने त अधिवेशन गर्नु र नगर्नुको त्यो त खालि एउटा मेसेज दिने कुरा हो। आज माधव नेपाली पार्टीमा भएको भए सङ्गठित सदस्यदेखि लिएर गाउँ अधिवेशनमा कतिवटा गुट उपगुटका निर्वाचन हुन्थ्यो, सायद एमाले पनि यस्तै हालत हुन्थ्यो। तर अब त्यहाँ के छ भने अब त्यहाँ आइएम इज स्टेट आइएम होइन। अब केपी ओलीले जे भन्यो त्यो कानुन प्रविधि उता देखिया त्यो कारणले पनि सहज भयो। अहिले त त्यो पार्टीमा अब महाधिवेशनसम्म हेर्दै गर्दा त्यो पार्टीमा फरक समूह भन्ने नेतृत्व गर्ने आज माधव नेपालमा त्यो पार्टीमा भएको भए माधव नेपालमा ती 10 भाइहरू पनि हुन्थे, मसँग गएका मान्छेहरू पनि हुन्थे तल्लो वडा तहदेखि नै। तर त्यस्तो उदाहरण दिएर हामी पन्छिन मिल्दैन, त्यो कुरा मैले तपाईँलाई उनीहरूको उदाहरण दिएर हामी पन्छिन मिल्दैनौँ। तर हामी चाहिँ मैले तपाईँलाई भने तिहारको लगत्तै, छठ र तिहारको लगत्तै 1-2 दिनमै हाम्रो मैले पाएको सूचना र नेताहरूसँग सम्पर्कमा भएर कुरा गर्दा तिहार र छठको लगत्तै हाम्रो केन्द्रीय महाधिवेशनको सेड्युल जो 9 देखि 13 छ त्यो सेड्युल प्रभावित नहुने गरी बाँकी रहेको ठाउँमा सबै किसिमको
सेड्युल आउँछ र महाधिवेशन हामी समयमै गर्छौँ। केन्द्रीय महाधिवेशन समयमा गर्न गाह्रो छ भन्ने कुरा त आइसक्यो होइन। अब यो एउटा कुरा यस्तो, अब झस्केलाबाट चोकचोकबाट गफ हुने कुरा एउटा पार्ट हो, तर एउटा कुरा के छ भने हामीसँग 3-4वटा कारण है। संवैधानिक सङ्कट पनि छ हामीसँग, लोकको लाज पनि छ, प्रतिस्पर्धी पार्टीहरूको पनि, चाहे उनीहरू जे कारणले हुन् त्यो पनि छ। अर्को कुरा के छ भने आम नागरिकको चाहना, संसारभरिका लोकतन्त्रवादीहरू शुभेच्छा राख्ने देशी विदेशी लोकतन्त्रवादीहरूको पनि काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीको समय महाधिवेशन हुनुपर्छ भन्ने छ। र नयाँ पुस्ताको पनि हाम्रो चाहना पनि अब पार्टीको महाधिवेशन समयमै भएन भने नयाँ पुस्ताको भविष्य। तर आन्तरिक लोकतन्त्र निकै कमजोर भयो कि काङ्ग्रेसको, यो स्वीकार्नु पर्छ कि पर्दैन यहाँहरू जस्तो युवा नेतृत्वहरूले? होइन, यस्तो त्यसमा कस्तो हो भने आन्तरिक लोकतन्त्र भन्दा पनि प्रतिस्पर्धै भएन भने आन्तरिक लोकतन्त्र कमजोर छ भन्ने हो। जस्तो यो 4-5 वर्षको बिचमा म स्वीकार गर्छु, तपाईँले भन्नुभयो जस्तै एकदमै हाम्रो पार्टी के अरे आन्तरिक लोकतन्त्र छ भन्ने कुरा म भन्दिनँ। तर एउटा कुरा के छ भने जस्तो अन्य पार्टीहरूभन्दा जस्तो हाम्रो पार्टीमा जतिसुकै वाद विवाद प्रतिवाद भयो भने अन्ततोगत्ता हामी समाधान गरेर हिँड्छौँ। तपाईँ 70 वर्षको विगतमा पार्टी पनि त फुट्यो, 80 वर्षको इतिहासमा करिब 80 वर्षको इतिहासमा हामी कतिपटक विभाजन भयौँ। कम्युनिस्टहरू कतिपटक टुटफुट गर्दै कति भए, कति शाखा कति प्रशाखा भए, घर घरमा पार्टी टोलटोलमा पार्टीहरू पनि भए। म तपाईँसँग यो जान्नै खोजे आएन कि कम्युनिस्टको कुरै नगर्नुहोस् न भने कङ्ग्रेस पनि आज यो अवस्थामा किन पुग्यो भन्ने कुरा न हो। त्यसैले यो अवस्थामा होइन, यस्तो हो सुरजजी, तपाईँले काङ्ग्रेस यो अवस्थामा पुगेको कारणले तपाईँको र मेरो बिचमा बहस भयो। अब यो समाधानको उपाय के हो भने अर्को त हामीसँग विकल्पै छैन। जस्तो यो बिचमा हामीले नेभिसनको अधिवेशन गऱ्यौँ, अधिवेशनपछि समय समाप्त भएर नेभिसन कमिटीलाई डिजल्भ गऱ्यौँ, 9-10 जनाले केन्द्रीय कमिटी चलिरहेको छ, अब 3-4 जनाले तरुण दल चलिरहेको छ। महिला सङ्घले पनि जे जति गर्नु पर्थ्यो, अब दलित सङ्घको अधिवेशन नभएको 10 वर्ष भइसक्यो होइन। त्यसैले एउटा कुरा के छ भने यी कमी कमजोरीका कारणले न आज पार्टी सभापतिमाथि, पार्टीको अरू नेतृत्वमाथि, पार्टीमा रहेका हामी विपक्षीहरूलाई पनि तपाईँहरूले गर्नै सक्नु भएन, पार्टी सभालाई सहज गराउन सक्नु भएन, अथवा घुँडा टेकाउन सक्नु भएन, अथवा कन्भिन्स गर्न सक्नु भएन भन्ने आरोप आम नागरिकको मिडियाको लागिरहेको छ। त्यसैले यो सबै चिजको समाधान के हो भने अब समयमा महाधिवेशन गर्यो भने धेरै कुराहरू समाधान हुन्छ। अब नेतृत्वको कुराकानी गरौँ, थोरै प्रसङ्ग निकालौँ। यसो सरसर्ती हेर्दाखेरि लगभग दर्जन जति आकाङ्क्षीहरू छन्, केही त्यसमध्ये 5-6 जनाले त आफूलाई सभापतिको दावेदारको रूपमा औपचारिक घोषणै गरिदिनु भयो। आधा दर्जनभन्दा बढी नै भन्नु, बढी नै हो, करिब पौने दर्जन नै हो सभापतिको आकाङ्क्षी। यसमा नेतृत्वमा कस्तो आउनुपर्छ भन्ने कुरा न हो, नेतृत्व कस्तो हुनुपर्छ भन्ने। हामी राजनीतिक कर्मीहरू कहिलेकाहीँ पार्टी र देशको र आम नागरिकको बृहत्तर हितभन्दा पनि आफ्नो भविष्य सुनिश्चितताका निम्ति कहाँबाट हुन्छ भनेर हेर्न सक्छौँ। आम मिडियाले बहस गर्नुपर्ने विषय पनि के हो भने नेपाली काङ्ग्रेस पुरानो पार्टी अहिले त सत्तासीन पनि पार्टी, भोलि सम्भवतः अब भोलि फेरि राज्य सत्ताको बागडोर को नेतृत्व र बहुमतसहित नेतृत्व गर्ने सम्भावना भएको पार्टीले कस्तो नेतृत्व काङ्ग्रेसका निम्ति उपयुक्त हुन्छ भन्ने कुराको बहस नै महत्त्वपूर्ण कुरा हो। कसले अब कुन ढाँचा दृष्टिकोण अनुसार, म त अहिले पनि तपाईँहरूलाई म के भनेको छु, जबसम्म नेपाली काङ्ग्रेस पार्टीको कम्तीमा पनि सङ्घीय निर्वाचन क्षेत्रको महाधिवेशन नसकिकन को नेतृत्व कसरी आउँछ भन्ने कुराको बहस गर्नु भन्दा पनि अलि हतारो हुन्छ कि कसलाई दिने, को बन्ने, के बन्ने भनेर होइन। त्यसैले एउटा कुरा के छ भने अहिले एउटा कुरा के छ भने बहसको विषय उठ्ने थिएन, यद्यपि तपाईँहरूका नेताहरूले स्वयं घोषणा गरिदिनु भयो, यो कारण चाहिँ बहस उठ्यो। म त अझ नेताहरू सबैलाई मैले भेट्छु पनि, मेरो समूह अथवा अर्को समूहका नेताहरूलाई पनि भेट्छु नै। म नेताहरूलाई के भन्छु भने अब कम्तीमा पनि तपाईँहरूको एउटा चाहट आउनु पर्यो, एउटा दृष्टिकोण आउनु पर्यो भातृ संस्थाका विषयमा, सङ्घीय संरचनाका विषयमा। अब समय परिस्थिति अनुसार परराष्ट्र नीति पनि परिवर्तन हुँदैछ, समृद्धिका विषयमा अर्थतन्त्रका विषयमा आउनु पर्यो, काङ्ग्रेसका विषयमा आउनु पर्यो। त्यो कुरा हो नि त, उहाँहरू नेतृत्व डकुमेन्ट सहित आउनु पर्यो भन्ने कुरा हो, डकुमेन्ट सहित आउनु पर्यो भन्ने कुरा हो। तर अब कसैले नेताहरूलाई लाग्यो त्यो पनि डकुमेन्टहरू उहाँहरूले बेरोजगारका विषयमा नेपालमा करिब 1/3 त नेपाली युवाहरू विदेशमा छन्, 1 करोडको हाराहारीमा हामी अन्ततिर पनि छौँ। यो भन्दै गर्दा कङ्ग्रेसका युवा नेताहरू हौँ भन्नेहरू हामी नेतृत्व गर्छौँ, अब कङ्ग्रेस हामी हाँक्छौँ भन्छन्, तर अहिले सरसर्ती हेर्दा उनीहरू पनि दोस्रो तेस्रो पदमा बाहेक पहिलो पदमा आँट गर्न सकेको देखिएन।
होइन अब यस्तो यसमा 2-3वटा कुरा छ मलाई आफूले लागेको कुरा। अब कङ्ग्रेस पार्टीको संस्कार कसरी बस्दै गयो भने गलत पनि हुनसक्छ, राइट पनि हुनसक्छ। अब बिपी कोही बेला जेलमा हुनुहुन्थ्यो, जेलमा भएपछि उहाँलाई अब क्यान्सर रोग लागिरहेको थियो। उहाँले आफ्नो परिवारका 3टा सन्तानका लागि 3 किसिमका किताब लेख्छु भन्नुभयो बिपीले। अब हिस्ट्रिकल किताब, राजनीतिज्ञ, साहित्य भन्नुभयो र कार्यकर्ताका निम्ति उहाँले फरक ढङ्गका किताबहरू लेख्नुभयो। उहाँले सुशील गोयल के अरे कृष्णप्रसाद भट्टराई कार्यवाहक दिनुभयो। हाम्रो पार्टीको कल्चर कस्तो बस्यो भने त्यो राम्रो हो कि नराम्रो हो होइन, संसारभरि कहीँ युवा पुस्तालाई नेतृत्व दिएर पनि राम्रो भएको छ, कहीँ बिग्रिया पनि। जस्तो मलेसियामा नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गरेपछि फेरि पुरानै पुस्ताको मानिसले आउनुपर्ने अवस्था आइसक्यो। तपाईँलाई अमेरिकामा अब कहिले 42 वर्षको पनि राष्ट्रपति भएको छ, योपालि 76-77 वर्ष राष्ट्रपति भएको छ। यो समय परिस्थितिले पनि बन्दो रहेछ। तर खुट्टा कमाए भन्छन्, तर सत्य हो यो कुरा भन्ने कुरा होइन। म एउटा कुरा म के भन्छु भने म यो सत्य त पुरा सत्य त म भन्दिनँ। युवा नेताहरू पनि कहिलेकाहीँ हामीहरू कस्तो गर्छौँ भने अब सबै युवा पुस्तालाई नेतृत्व हस्तान्तरण हुनुपर्छ धेरै चर्का बोल्नुहुन्थ्यो। सुशील दाइले पनि आर्यघाट समयमा पार्टी सभापति हुनुहुन्थ्यो है। अब गिरिजाप्रसाद कोहीलाई कुरै भएन। अब किसुनजीले पनि अब पार्टी सभापति र प्रधानमन्त्रीबाट उहाँहरूको गिरिजाबाबुसँग गणेशमानज्यू गिरिजाबाबुसँग केही टसल भइसकेपछि राजनीतिक वृत्तबाट उहाँ टाढा हुनुहुन्थेन, सर्वोच्च नेता हुनुहुन्थ्यो। किसुनजीले पनि एउटा पार्टीभित्र एउटा समूहलाई चाहिँ नेतृत्व हस्तान्तरण गर्नुपर्छ भनेर समर्थन गरेर अन्तमा अब भनिदिनुहोस्, अबको अधिवेशनपछि कङ्ग्रेस बलियो हुन्छ कि यस्तै चल्ने हो? कङ्ग्रेसको विरासत छँदैछ, जनतन धानिन्छ देशमा? होइन, त्यस्तो होइन। अब कङ्ग्रेसले विरासत धानिन्छ, पुरानै पाराले हिँडेर पुरानै शैलीबाट पुरानै औषधि खाएर कङ्ग्रेस चल्न सक्दैन। कङ्ग्रेसमा अबको महाधिवेशनमा मलाई लाग्छ मूल नेतृत्वको विषयमा भन्दैन। 50 वर्ष 45 वर्षदेखि 40 वर्षको हाराहारीमा का उमेरका मानिसहरू कङ्ग्रेसमा पदाधिकारी 80% कङ्ग्रेसमा बुढाहरूको नेतृत्वमा नेपाली कङ्ग्रेस भए पनि पदाधिकारी उनीहरूले हलचलै गर्न पाउँदैन। किनभने पदाधिकारी लगायत केन्द्रीय समितिको कार्य सम्पादन समितिको केन्द्रीय समितिको त वर्चस्व त त्यो लक्षण देखिया छ। अनि प्रकाश रसाइली कहाँनिर रहन्छ त्यहाँभित्र? म नेपाली काङ्ग्रेस केन्द्रीय समितिमा रहन्छु। समितिमा रहनुहुन्छ? केन्द्रीय हस् रसाइलजी, आइदिनु भयो। आफ्नो महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समयका लागि यहाँलाई विशेष आभार। मेरो दृष्टिकोण पार्टीको दृष्टिकोण पनि राख्न दिनु, धेरै धेरै धन्यवाद। आदरणीय दर्शक पनि, आज हामी विशेष गरेर वर्तमान सरकार, सत्ता र गठबन्धनका विषयमा केन्द्रित रहेर बहस गऱ्यौँ। यसका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता तथा प्रतिनिधि सभा सदस्य प्रकाश रसाइली स्नेही। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। अहिले भने बिदा दिनुहोस्, नमस्कार।